दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ, शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी कर्णालीको कला, भाषा, संस्कृति, सभ्यता र त्यहाँको जीवनसँग नजिक हुने प्रयास गर्नेछौँ। कर्णाली भन्ने बित्तिकै एउटा बिम्ब सिर्जना गरिएको छ, एउटा बुझाइ छ, अभाव, अशिक्षा, बेरोजगारी, गरिबी, यी अनेक बिम्ब दिन्छ। तर कर्णाली त्यो मात्र होइन, कर्णाली भूगोल मात्र होइन, यो एउटा सभ्यता पनि हो र त्यहाँ सम्भावनाका अत्यन्त धेरै खानी छन्, सम्भावनाका धेरै ठाउँहरू छन्। पछिल्लो समय कर्णालीको सम्भावना र कर्णालीका बहुआयामिक विकासको बारेमा कुरा हुन थालेको छ र त्यसले एक हिसाबले मूर्त रूप पनि लिन थालेको छ। आज हामी कर्णालीभित्रको कर्णाली, कर्णालीभित्रको उज्यालो कर्णाली, त्यहाँभित्रको सम्भावनाको कर्णाली के छ, यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। कर्णालीको अनुहारको अथवा त्यहाँको त्यो भित्री चित्र बाहिर ल्याउनको लागि र त्यहाँका बहुआयामिक सम्भावनालाई खोज्नको लागि विगत 3 वर्षदेखि एउटा बृहत उत्सव, वार्षिक रूपमा उत्सवको रूपमा एउटा कार्यक्रम हुँदै आएको छ, कर्णाली उत्सव। कर्णाली उत्सवले कर्णालीका विभिन्न आयामलाई बाहिर ल्याउने र कर्णाली र राजधानीलाई जोड्ने प्रयास गरिरहेछ र त्यहीँको कर्णालीलाई उत्खनन गरेर बाहिर ल्याउने अभ्यास पनि गरिरहेछ। त्यसै अन्तर्गत कुडा कर्णालीको यो श्रृङ्खला, 3वटा श्रृङ्खला, 2वटा श्रृङ्खला भइसकेको छ र यो कर्णाली उत्सव अन्तर्गत कुडा कर्णालीको तेस्रो संस्करण यही फागुन 17 गतेदेखि 19 गतेसम्म हुँदैछ। पहिलो संस्करण 2076 साल फागुन 19-20-21 भएको थियो। दोस्रो संस्करण 2077 सालको फागुन 26, 27, 28, 29 4 दिन भएको थियो र तेस्रो संस्करणमा अबको आउँदो फागुनको 17, 18 र 19 गते हुँदैछ। आज हामी कुडा कर्णालीकोमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ विगत 3वटै श्रृङ्खलाको संयोजन गर्दै आउनुभएको र यो अहिले पनि उहाँ संयोजक हुनुहुन्छ यो कुडा कर्णालीको, यो कर्णाली उत्सव अन्तर्गत यो श्रृङ्खलाको, कमल लम्साल। त्यसै गरी उहाँ चाहिँ मध्यपश्चिम विश्वविद्यालयमा उपप्राध्यापक पनि हुनुहुन्छ, द्वन्द्व र शान्ति अध्ययन उहाँको खास विधा अध्यापन क्षेत्र। स्वागत छ यहाँलाई। नमस्ते मोराजी, धन्यवाद। अब कुडा कर्णालीको मा केन्द्रित रहौँ। मैले सुरुवातमा पनि उठान गरेँ, कर्णालीलाई एउटा त्यो कर्णाली भन्ने बित्तिकै एउटा आम बुझाइ छ, त्यो आम बुझाइलाई फेरबदल गर्न, त्यसलाई चाहिँ यो होइन है, यो भन्दा यसको पार्ट यो पनि छ, यसको भाग यो पनि हो भन्ने चिनाउनको लागि कुडा कर्णालीले एउटा कार्यक्रम गर्दै आइरहेछ। आगामी श्रृङ्खलाको तयारी कस्तो छ? हामीले चाहिँ अब तेस्रो संस्करणको तयारी सुरु गरेका छौँ र त्यसको मुख्यतया चाहिँ हामीले 3-4वटा कामहरू गर्नुपर्छ। पहिलो कुरो आर्थिक जोको काम गर्नुपर्छ र हामीलाई यस कार्यक्रम सम्पन्न गर्नका लागि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै मान्छेले सहयोग गर्न तयार हुनुभएको छ। पहिलोदेखि तेस्रोसम्म आइपुग्दाखेरिमा हामी पनि तपाईँहरूसँग जोडिन्छौँ भन्नुभएको छ, त्यो राम्रो कुरा छ। दोस्रो कुरा चाहिँ हामीले वक्ता र शीर्षकहरू, विषयवस्तुहरू छनौट गर्नुपर्छ। त्यो असाध्यै जटिल विषय पनि हो। यसरी हामीले सेसनहरू निर्माण गर्दाखेरिमा कर्णालीको आवश्यकता, त्यहाँको चाहिँ सामर्थ्यलाई हेरेर त्यसलाई न्याय गर्न सक्ने खालको मान्छेहरू, नीतिगत प्रभाव पार्न सक्ने खालको वक्ताहरू हामीले छनौट गर्नुपर्छ। र अरू कार्यक्रमको तयारी, तेस्रो कुरा चाहिँ कार्यक्रमको तयारीको कुराहरू हुन्छ, जसमा चाहिँ अब होटल व्यवस्थापन, स्थान भेन्यू व्यवस्थापन लगायत अब वक्ता महानुभावहरूको यातायातको व्यवस्था, त्यस्तो खालको कुराहरू गर्नुपर्छ भने हामी त्यो सबै कुरालाई हामी सँगसँगै
अगाडि बढाइरहेका छौँ। यसका साथै पब्लिसिटीको काम, प्रचार प्रसारको कामहरू पनि भइरहेछ। अहिले हामी कुन चरणमा छौँ? हामी एकदम सुरुवाती चरणमा छौँ। यो तेस्रो संस्करणको अलिकति आर्थिक व्यवस्थापनको पक्षमा हामीले काम गरिरहेछौँ। सँगसँगै हामीले चाहिँ हाम्रा चाहिँ उत्सवका साथीहरू, शुभचिन्तकहरू सँग कुराकानी गर्दाखेरिमा सेसनहरूको पनि त्यो नाम जुरिरहेको हुन्छ। त्यसरी पनि हामीले काम गरिरहेछौँ। त्यो विगतका जुन तपाईँले अघिल्ला श्रृङ्खलाहरूमा चाहिँ सञ्चालन गर्नु त्यो सेसनहरू, त्यो दोहोरिने अथवा त्यो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? त्यो कार्यक्रमहरू, त्यो भित्रका त्यो सेगमेन्टहरू हामीले चाहिँ दिनको थिम राख्छौँ। यो चाहिँ अलिकति संसारभरि नै यस्तो गरिने फेस्टिभलहरूमा अलिकति नयाँ अभ्यास हो जस्तो लाग्छ। नत्र सरसर्ती सत्रको नाम र त्यसमा चाहिँ छलफल भन्दा पनि हामीले दिनको थिम पनि दिउँ है। कम्तीमा दिनको शीर्षक भयो भने त्यो शीर्षक अनुसार चाहिँ हामीले छलफल गरौँ भन्ने छ। पहिलो दोस्रोमा पनि हामीले त्यसरी गरेका थियौँ। सुरुवातको संस्करणमा चाहिँ कर्णालीका बेला, कर्णाली कोट्याउँ र मान्ठ जुर्मुराउँदछन् भन्ने खालको दैनिक थिम राखेर त्यस अन्तर्गत सत्रहरू निर्माण गरेका थियौँ। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुराहरू हामीले किन गरेको भन्दाखेरिमा कर्णालीको बेला भनेर कुनै समय कर्णाली सबल समृद्ध थियो भन्ने खालको कुरालाई हामीले त्यो समयलाई इङ्गित गर्न खोजेको। अर्थात् कर्णालीको इतिहास विगतलाई कोट्याउनुपर्छ भनेर हामीले त्यो अन्तर्गत चाहिँ खसका खासखुस यस्तो खालको सत्रहरू निर्माण गरेका थियौँ। कर्णाली कोट्याउँभित्र चाहिँ हामीले त्यहाँको राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुहरूमा कुराकानी गऱ्यौँ भनेदेखि मान्ठ जुर्मुराउँदछन् भनेर अब कर्णालीकै मान्छेहरू चाहिँ जाग्नुपर्छ, कर्णालीलाई अगाडि बढाउन, कर्णालीको कथ्य बदल्न भन्ने हिसाबमा चाहिँ मान्ठ जुर्मुराउँदछन् भन्ने दिनको थिम राखेका थियौँ। त्यसै गरी दोस्रो सत्रमा पनि हामीले दोस्रो संस्करणमा पनि दैनिक थिमहरू तयार गरेर अरू सत्रहरू निर्माण भयो। अब तेस्रोमा पनि हामीले त्यो दैनिक थिम चाहिँ तय गर्दैछौँ। यसपटक छलफलकै चरणमा छौँ हामी र दैनिक थिम के गरे भनेदेखि पहिला भएका भन्दा अलि फरक तर छुटेका विषयहरूलाई पनि हामीले सम्बोधन गर्दै जानुपर्छ र केही हामीलाई चाहिँ सल्लाह सुझाव पनि आएको छ। जस्तो यो विषय उठाउनुपर्छ कर्णाली उत्सवमा भनेर, जस्तो शिक्षाको विषय उठाउनुपर्छ, विज्ञान प्रविधिको विषय उठाउनुपर्छ, कर्णालीको स्थानीय अथवा रैथाने सिप ज्ञानको कुराहरू उठाउनुपर्छ भन्नुभएको छ। अहिले यो पटक पनि हामीलाई त्यसरी सुझावहरू आएको छ भनेदेखि अब कर्णालीको आफ्नै जलस्रोत, अपार जलस्रोतको सम्भावना भएको क्षेत्र भएको हुनाले त्यो विषयमा पनि हामीले कुरा गरौँ कि भन्ने छ। र त्यहाँ पाइने यार्सा गुम्बा त्यस विषयमा कुरा गर्नुपर्छ। र एउटा महत्त्वपूर्ण हामीले छलफलमै रहेको कुरा चाहिँ मस्टो भनेर, जुन कर्णाली प्रदेशमा देवतालाई मान्ने अभ्यास छ र त्यसको पृथक अभ्यास छ, त्यो मस्टो अथवा चाहिँ धामी हैन, त्यसरी चाहिँ त्यो विषयमा पनि के हो त भनेर त्यो कुरा हामीले बाहिर ल्याउन प्रयास गर्नेछौँ। र त्यो छलफलकै चरणमा भए हुनाले हामीले दैनिक थिम तयार गरेर पहिलो दिनलाई हामीले शक्ति, दोस्रो दिनलाई चाहिँ हामीले ऊर्जा र तेस्रो दिनलाई हामीले लगानी भनेर त्यसरी सबै कुराहरू चाहिँ अब त्यो भित्र यो चाहिँ समेट्ने प्रयास गर्नेछौँ। अघिल्ला श्रृङ्खलामा छुटेका र महत्त्वपूर्ण विषय समेटिनेछ र पहिलाका श्रृङ्खलाभन्दा फरक र विशेष हुनेछ। निश्चय नै हामीले पहिलोभन्दा दोस्रो अलि फरक, दोस्रोभन्दा तेस्रो अलिक फरक गर्ने प्रयास गर्नेछौँ। किन भन्दा त्यसले अलिकति चाहिँ भ्यालु एड पनि गर्दै जानुपर्छ भन्ने छ। हाम्रो उत्सव किन फरक त हैन, किन मान्छे फेरि त्यहाँ जाने पहिलोमा गइसक्यो अथवा दोस्रोमा गइसक्यो भने तेस्रोमा किन जाने भन्दा हामीले निश्चय नै अलिकति फरकपन चाहिँ ल्याउनुपर्छ भन्ने हो। हामीले पहिलो संस्करण सम्पन्न गर्दाखेरिमा एउटा कार्यक्रमको मोडालिटी तय गरेर त्यसलाई सम्पन्न गर्नतिर मात्रै लाग्यौँ। दोस्रोदेखि हामीले अलिकति भ्यालु एड गर्दै जानुपर्छ र त्यसको चाहिँ नीतिगत प्रभाव पनि देखिनुपर्छ है भन्ने हिसाबमा अलिकति तयारी थाल्यौँ। र पहिलोबाट दोस्रोमा आइपुग्दा हामीले त्यो सेसनको बिचबिचमा पैकेलो भन्ने एउटा नयाँ अवधारणा हामीले छिराएका छौँ।
त्यो पैकेलो भनेको चाहिँ खस भाषामा हिरो हो, जसले चाहिँ साहसिक काम गर्छ अथवा अनुपम काम गर्छ, त्यसलाई पैकेलो भनिन्छ। त्यसमा पैकेलोमा चाहिँ हामीले कर्णालीमा जन्मेर कर्णालीलाई राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्ने अथवा प्रयास गर्नुभएको मान्छेहरूलाई त्यो पैकेलोमा ल्याएर उहाँहरूको स्टोरी सुनाउने, कथा सुनाउने खालको नयाँ अभ्यास त्यसमा थपेका थियौँ। भनेदेखि कर्णालीको बारेमा लेखिएको किताब थियो एउटा, कर्णाली पिपुल एन्ड प्लेसेस भनेर, त्यो फोटो किताब हो र त्यो फोटो किताब पनि हामीले विमोचनको कार्यक्रम त्यहाँ जोड्यौँ। र त्यसका साथै एकजना साइकल यात्री भास्कर बस्नेत भन्ने डोल्पाको हुनुहुन्छ, उहाँले साइकलमै यात्रा गर्दाखेरिमा विभिन्न ठाउँमा खिच्नुभएको तस्बिरहरूको प्रदर्शनी पनि थियो। त्यसले गर्दाखेरिमा अलिकति पहिलोभन्दा दोस्रो थोरै फरक हुन गएको थियो। अब हामीले दोस्रोबाट तेस्रोमा अलिकति केही फरक पनि दिनुपर्छ है भनेर तयारी गरिरहेछौँ। त्यसमा चाहिँ अब केही कर्णालीको चिनोहरू हुनसक्ला होइन, यहाँबाट जाने पाहुनाहरूले त्यहाँ किन्न सक्ने खालको व्यवस्था त्यस्तो खालको हुनसक्ला, उहाँहरूलाई केही चिनो दिएर पठाउनु पायो भने भन्ने छ। अनि अलिकति पुस्तकको स्टलहरू पनि राख्यो भने र यहाँबाट जाने साहित्यकारहरू अथवा चाहिँ विद्वानहरूसँग त्यहाँको मान्छेको स्थानीयहरूले पनि अथवा चाहिँ सहभागीहरूले पनि थोरै कुराकानी गर्न पाउने खालको एउटा कुनै कुनो निर्माण गरेर त्यसरी पनि गर्न सकिन्छ भन्ने। अघिल्ला दुईवटा श्रृङ्खला एक हिसाबले सरसर्ती बाहिरबाट हेर्दा सहभागिता अनि त्यहाँ त्यो भनौँ न सहभागीदेखि त्यो सेसनमा रहने आतिथ्यता अतिथिको रूपमा उभ्याइएका व्यक्तिहरूको उपस्थिति राम्रै देखिन्थ्यो। यसको प्रभावकारिता अथवा उपलब्धि दुईवटा सिरिजले हामीले गरेपछि हामीले ठ्याक्कै यो भयो भन्ने कुरा के छ? तपाईँ चाहिँ प्रदेश सरकारसँग स्थानीय सरकारसँग नजिक हुनुहुन्छ, उनीहरूसँगकै समन्वयमा काम भयो, नीतिगत रूपमा त्यस्ता भएका कुनै फेरबदल अथवा उपलब्धिहरू छन्? यसलाई चाहिँ हामीले दुई तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा चाहिँ हामीले सङ्घीयताको अभ्यास सँगसँगै पनि हामीले यो अभ्यास सुरु गरेका छौँ र त्यसले क्षेत्रीयता अथवा स्थानीयता जस्तो विषयहरूलाई प्राथमिकताका साथ उठाउन सकिन्छ भन्ने कुरा हो। र कर्णाली उत्सवको रूपमा हैन, एउटा चाहिँ विचार उत्सवको रूपमा कर्णालीबाट सुरु हुने र त्यो चाहिँ त्यसले निरन्तरता पाउने कुरा नै हामीले एउटा त्यसको सफलता ठानेका छौँ। अर्कोतिरबाट हेर्दाखेरिमा चाहिँ यो विचारको उत्सव भएको हुनाले विचारको तुरुन्तै प्रभाव चाहिँ देखिँदैन, तर केही प्रभावहरू नीतिगत प्रभाव र केही चाहिँ सामाजिक रूपमा त्यसले अलि लामो समय लिएर एउटा परिवर्तन चाहिँ देखाउन सक्छ। हामीले त्यसका लागि चाहिँ दोस्रो संस्करणमा भएका प्राप्त उपलब्धिहरूलाई, त्यहाँ भएका छलफलहरूलाई ठोस ढङ्गले एउटा पुस्तकको रूपमा पनि प्रकाशन गर्दैछौँ र त्यो तेस्रो संस्करणमा जाने सहभागीहरूले त्यहाँ प्राप्त गर्नुहुनेछ। त्यसमा हामीले त्यहाँबाट आएका कुराहरूको निचोड अथवा चाहिँ सुझाव, नीतिगत सार संक्षेपहरू राखेर त्यो विभिन्न ठाउँमा चाहिँ त्यो कार्यान्वयन गर्ने निकायहरूमा पुर्याउनेछौँ। र हामीले गर्न सक्ने कुरा चाहिँ त्यहाँसम्म मात्रै छ। हामी आफै चेन्ज मेकर होइन, हामीले चाहिँ परिवर्तन गर्ने, नीतिगत सुधार गर्ने मान्छे होइन, अथवा चाहिँ नेतृत्व राजनीतिक होला अथवा चाहिँ कर्मचारी तन्त्रमा होला, हामीले त्यो सुझावहरू त्यहाँ प्रस्तुत गर्नेछौँ, पेश गर्नेछौँ र केही प्रभावहरू चाहिँ देखिएको छ। जस्तो यही नै कुरा उठिसकेपछि हामीले अलिकति नीतिगत प्रभावहरू पनि अध्ययन गर्नुपर्छ है भनेर दोस्रो पटकमा हामीले त्यो गर्दाखेरिमा केही कुरा पहिलोको पनि प्रभावहरू देखिन्छ। जस्तो कर्णाली प्रदेश सरकारको नीतिहरूमा हामीले उठाएको विषयहरू प्रतिबिम्बित भएको छ। जस्तो खस भाषामा लेखिएको एउटा शब्दकोश छ। पहिलो संस्करणमा सहभागी हुनुभएको थियो रमानन्द आचार्य भन्ने, र उहाँले खसिया आखर भन्ने किताब लेख्नु भएको छ भनेको शब्दकोश, खस भाषाको शब्दकोश हो। र त्यो प्रकाशनका लागि कर्णाली प्रदेश सरकारले, त्यहाँको सामाजिक विकास मन्त्रालयले त्यसलाई बजेटमै ल्याएर अगाडि बढाएको छ भने राउटेको सेसन पनि हामीले राखेका थियौँ। राउटे लोपोन्मुख जाति पनि हो र घुमन्ते जाति हो, त्यो कर्णालीमा मात्रै पाइन्छ
र कर्णालीको हामीले 10 जिल्ला छ कर्णाली प्रदेशमा। पहिलो सत्रमा चाहिँ हामीले पहिलो संस्करणमा राउटेको सेसनलाई हामीले कर्णालीको 11औं जिल्ला भनेर नाम दिएर त्यसरी राउटेको विषयमा छलफल गरेका थियौँ र राउटेका मुखिया सम्भवतः यस्तो खालको सार्वजनिक कार्यक्रममा पहिलोपटक आएर उहाँले आफ्नो कुराहरू राख्नुभयो। त्यो आफैमा पनि एउटा उपलब्धि हो भन्ने लाग्छ र प्रदेश सरकारले पनि राउटेका विषयमा अरू नीतिगत कार्यक्रमहरू अगाडि बढाइरहेको छ। त्यसको अलावा चाहिँ दोस्रो संस्करणमा हेर्दाखेरिमा हामीले छाउ र भाउ भनेर महिला र बालबालिकाको विषयलाई उठाउनुपर्छ भनेर उठाएका थियौँ र अहिले आन्तरिक मन्त्रालयले कर्णाली प्रदेश सरकारको आन्तरिक मन्त्रालयले छाउ र भाउ शीर्षकमा नै बजेट विनियोजन गरेको छ। यस्तै थुप्रै स्थानीय तहहरूले त्यस्तो खालको चाहिँ कामहरू अगाडि बढाएको छ। पहिलो संस्करणमै हामीले डिजिटल कर्णाली भन्ने एउटा सेसन राखेका थियौँ जुन चाहिँ कर्णाली प्रदेश सरकारले नीतिगत रूपमा निर्णय गरेर कर्णाली प्रदेशलाई डिजिटल बनाउनुपर्छ, त्यसतर्फ अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको थियो तर काम केही पनि हुन सकेको थिएन। हामीले त्यो सत्र राखिसकेपछि त्यहाँ उठेको विषयवस्तुले कतातिर लैजान सक्छ त, डिजिटल प्रदेश भन्दै गर्दा चाहिँ त्यसको महत्त्वपूर्ण तत्त्वहरू के हो, पूर्वाधार के हुन सक्छ भन्ने कुराहरू छलफल भएको थियो र त्यसलाई त्यहाँको मन्त्रालयले डिजिटल बनाउने मन्त्रालय आन्तरिक मन्त्रालयले नै हेर्छ र त्यहाँबाट पनि त्यसको कार्यक्रमहरू सुरु भएको छ। दोस्रोमा हामीले प्राङ्गारिक प्रयास भनेर त्यो पनि प्रदेश सरकारको निर्णय थियो अर्गानिक कर्णाली बनाउने भनेर र प्राङ्गारिक प्रयासहरू के भएको छ र के हुनुपर्छ भन्ने खालको विषयमा छलफल भएको थियो। त्यसले चाहिँ हामीलाई नीतिगत रूपमा निर्णय लिनलाई धेरै सजिलो भयो भन्नुभएको छ। त्यहाँ जस केही न केही कतै न कतै प्रभाव देखिँदो छ। निश्चय नै हामीले चाहिँ कर्णाली उत्सवलाई चाहिँ विचारको उत्सव भन्छौँ र विचार नै विकासको मार्गदर्शक हो। विचार बिना हामी हाम्रो यात्रा समृद्धिको यात्रा तय गर्न सक्दैनौँ। त्यसकारणले चाहिँ कर्णाली उत्सवले एउटा विचारलाई मन्थन गर्ने गन्थन मन्थन र चिन्तन गर्ने थलोको रूपमा चाहिँ कर्णाली उत्सव हो र निश्चय नै त्यसले आफ्नो प्रभावहरू चाहिँ कहीँ न कहीँ छोडिरहेछ। कर्णाली के हो र के होइन? कर्णाली जुन यो बिचमा लामो समयसम्म कर्णालीलाई बुझ्ने र बुझाउने प्रयास गरियो त्यो गलत भयो भन्ने हाम्रो बुझाइ हो। कर्णाली कमजोर होइन, कर्णाली समृद्ध हो। कर्णाली केही नभएको नाङ्गो मगन्ते प्रदेश पनि होइन, क्षेत्र पनि होइन, त्यो आफैमा समृद्ध विशाल भीमकाय र एउटा चाहिँ वजन बोकेको ठाउँ हो भन्ने चाहिँ हाम्रो मान्यता हो र हामीले त्यही नयाँ कथ्यलाई स्थापित गर्नुपर्छ र कर्णालीको नाममा कर्णालीलाई देखाएर चाहिँ हामीले मागी खाने भाँडोको रूपमा चाहिँ कर्णालीलाई प्रस्तुत गर्नु हुँदैन। कर्णालीको आत्मविश्वास बढाउनु जरुरी छ। राजनीतिक रूपमा होस् अथवा चाहिँ भाषिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, सभ्यताको हिसाबले पनि कर्णाली समृद्ध हो। खाली कुरा बाँकी के मात्रै हो भन्दा हाम्रो त्यहाँको अध्ययन अनुसन्धान कम भएर त्यसको कुराहरू चाहिँ बाहिर कम आएको हो। त्यसकारण चाहिँ कर्णालीलाई हामीले जति सक्दो उत्खनन गर्ने, त्यसको चाहिँ राजनीतिक सामाजिक सांस्कृतिक पक्षहरूको उत्खनन गरेर बाहिर ल्याउने र कर्णालीलाई मूलधारमा राष्ट्रिय राजनीतिको मूलधारमा पुर्याउनु पर्छ भन्ने खालको चाहिँ हाम्रो उद्देश्य हो। कर्णालीको इतिहास निकै गर्विलो छ। प्राचीन इतिहास चाहिँ त्यहाँ अब एक हिसाबले प्रभावशाली वैभवशाली राजाहरूले शासन गरेको ठाउँ पनि हो। तर पछाडिको समय किन त्यस्तो अवस्था भयो जुन पहिले त्यो वैभवशाली ठाउँ क्षेत्र सभ्यता किन ओझेल पर्यो? के काठमाडौँसँग दूरी भएरै अथवा के कारणले बिचमा त्यो दूरी रह्यो जसले गर्दा तपाईँले अगाडि भन्नुभयो कर्णाली जे हो त्यो बाहिर आउन सकिरहेको छैन र जे होइन त्यसैलाई भाष्य बनाइयो? किन त्यस्तो भयो? अब त्यो दूरीलाई कम गर्नको लागि हुनुपर्ने प्रयासहरू के हुन्? यसमा पहिलो कुरा त राज्य शक्तिको कुरा रह्यो। कर्णाली प्राचीन समयमा निकै समृद्ध थियो, शक्तिशाली थियो र पछाडि नेपाल एकीकरण पछि चाहिँ काठमाडौँ केन्द्र भएर काठमाडौँको नजरले कर्णालीलाई हेर्दाखेरिमा त्यहाँ न्याय हुन सकेन भन्ने हो। यद्यपि अहिलेको समयमा पनि हेर्दाखेरिमा हामीले विभिन्न क्षेत्रगत
ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि स्वास्थ्यको कुरा गर्दाखेरिमा कर्णालीमा रहेको बस्तीहरूमा हामीले त्यो ग्रामीण स्वास्थ्यको विषयलाई हामीले कसरी उठाउन सकिन्छ होला भन्ने खालको विषयमा कुरा हुनु जरुरी छ। यद्यपि काठमाडौँको आँखाले हेर्दाखेरिमा जहिले पनि त्यो सहरी स्वास्थ्यमा को आँखा मात्रै हुन्छ र त्यो फ्रेम त्यहाँ लगेर फिट गर्न खोज्दाखेरिमा फिट हुँदैन र त्यो हरेक हिसाबले चाहिँ त्यसरी पछाडि पर्दै गएको हो। र अन्य अवसरका हिसाबले जस्तो राजनीतिमा होस् अथवा कर्मचारी तन्त्रमा होस् कर्णालीको मान्छेहरूको पहुँच हुन सकेन र उनीहरू पछाडि परे भन्ने हो। त्यसमा भौगोलिक कठिनाइलाई देखाएर पनि त्यो लामो समयसम्म पछाडि परिरह्यो। विश्वमा थुप्रै देशहरू भौगोलिक हिसाबले कठिनाइ भए पनि त्यहाँ हामीले विकासले त्यसलाई सहजीकरण गरेको देख्न सकिन्छ। अहिले पनि हेर्नुभयो भने हामीले सुर्खेतबाट रारा पुग्दाखेरिमा चाहिँ 300 किलोमिटरको आसपासमा यात्रा गर्नुपर्छ। त्यो भनेको चाहिँ हामीले राम्रोसँग त्यसलाई यातायातको दृष्टिले मात्रै विकास गर्ने हो भने एक दिनमै पुगेर फर्किन सक्ने खालको पनि विकास गर्न सकिन्छ। तर हामीलाई त्यहाँ पुग्न अहिले पनि 2 दिन लाग्छ। यस्तै कुराहरूले चाहिँ हामीले त्यहाँ अल्मल्याइराखेको र राज्यको पनि दृष्टि कम परेको हुनाले कर्णाली पछि पर्दै गयो र कर्णालीकै मान्छेहरूको पनि सोच के भयो भन्दा पछाडि परिसकेपछि हामी त कमजोरै हो भनेर त्यो कमजोरीलाई नै हामीले भज्याउन थाल्यौँ हैन। म चाहिँ कर्णालीबाट आएको हो, मलाई अगाडि पालो दिनुस्, अथवा चाहिँ म कर्णालीबाट आएको त्यसकारण म कमजोर छु, म कर्णालीबाट आएको म चाहिँ कम जान्दछु, त्यस्तो कुरा होइन। कर्णाली हामीले चाहिँ भाषिक रूपमा हेर्दाखेरिमा सम्भवतः यो तेस्रो संस्करणमा हामीले खस भाषाको लहरो भन्ने एउटा विषयमा पनि छलफल गर्छौँ होला। यो एकदम रमाइलो, रोमाञ्चक र सबैलाई यो खुल्दुलीपूर्ण पनि विषय हुन सक्ला। आज हामीले काठमाडौँमा बस्दै गर्दाखेरिमा काठमाडौँ भन्ने नाम त खस भाषाबाट आएको हो र अहिले हामीले बोलिराखेको यो भाषा पनि यसको जरो त फेरि खस नै हो। खसको छुट्टै अर्कै भाषा छैन, नेपाली भाषाकै जरो हो। अहिले हामीले बोल्दाखेरिमा ठाउँ अनुसार त्यसको चाहिँ छुट्टै लवजहरू हुन सक्छ, तर उद्गम खस हो। र त्यो भाषिक हिसाबले यति शक्तिशाली भयो, जस्तो अहिले हामीले हेर्दाखेरिमा विश्वव्यापी रूपमा अङ्ग्रेजी भाषा प्रभावशाली छ, किनकि त्यो सबैतिर पुगेको छ। र खस भाषा कर्णालीबाट सबैतिर पुग्दाखेरिमा पनि कर्णाली किन कमजोर त हैन। त्यो चाहिँ हामीमा लघुताभास रहनु भएन भन्ने चाहिँ हाम्रो कुरा छ। र यसले यो विचारले नै कर्णालीको मान्छेहरूलाई अलिकति आत्मबल बढाउने खालको कुरामा पनि सहयोग गर्छ भन्ने लाग्छ। खस भाषाको कुरा गर्नुभयो, जुम्लाको सिन्जा क्षेत्र त्यसलाई त्यो त्यहाँको उद्भव स्थल मानिन्छ। म त्यहाँ पुगेको पनि छु सम्भवतः। संसारभर रहेका नेपालीहरूलाई जोड्ने एउटा सूत्रको रूपमा, ब्रह्मसूत्रको रूपमा, सम्बन्ध सूत्रको रूपमा जोड्ने काम गरेको छ। तर पछिल्लो समय यही भाषा संरक्षण भएन अथवा भाषा लोप हुन थाल्यो, अथवा भनौँ न खस भाषा संरक्षणको लागि उचित पहल भएन भन्ने गुनासो उठ्ने गरेको सुनिन्छ। अब यसलाई हामीले दुई तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ खस भाषालाई नै जे हो त्यो त्यस्तै रूपमा राख्ने एउटा कुरा होला, तर भाषाविदहरूले चाहिँ भाषाको पनि विकास हैन अथवा चाहिँ उद्विकासमा हेर्दाखेरिमा भाषा जन्मिने मर्ने, शब्दहरू पनि बन्ने हैन, भत्किने, विनिर्माण हुने, नयाँ शब्द बन्ने खालको कुरा हुन्छ। त्यसकारण चाहिँ हामीले त्यसको उन्नत परिष्कृत रूपलाई पनि आत्मसात गर्दै जानुपर्छ भन्ने खालको पनि एउटा मान्यता छ। र आज हामीले यो बोल्दै गरेको यो पनि खस भाषा हो, तर हामीले नेपाली भाषा भन्दै गर्दा यसको उद्गम खस हो भनेदेखि हामीले यसलाई खस भाषैको रूपमा विकास गर्न सक्छौँ। त्यसलाई चाहिँ यो खस भाषा हो भनेर पनि भन्न सक्छौँ कि भन्ने खालको यो भाषाविदहरूले यसमा अलिकति चासो चिन्ता देखाइदिनु पर्यो भन्ने लाग्छ। र निश्चय नै भाषा नै त्यो माध्यम हो जसले चाहिँ हामीलाई जोडेको छ, समग्र नेपाललाई जोडेको छ, विश्वभर रहेका नेपालीहरूलाई, विश्वभर रहेका नेपालीहरूलाई जोडेको छ। अझै पुरानो हेर्दाखेरिमा हामीले यतातिर इरानदेखि बर्मासम्म पनि त्यो खस भाषाको एउटा प्रभाव थियो। अब अहिले त नेपाली डायस्पोराहरू विभिन्न ठाउँमा भएको हुनाले अस्ट्रेलिया अमेरिका जाँदाखेरिमा पनि कोही न कोही हेलो दाई दिदी भन्ने मान्छे भेटिन्छ। त्यो चाहिँ नेपाली भाषा खस भाषाको प्रभाव हो। र त्यसलाई हामीले खालि भन्न मात्रै के पर्यो भन्दा यो खस यसको चाहिँ
नेपाली भाषाको जननी पनि खस हो, त्यति भन्नमा हामीलाई किन अप्ठ्यारो हैन। र यो कुरा नै हामीले चाहिँ कर्णाली उत्सव मार्फत उठाउन खोज्दैछौँ। आगामी सेसनमा चाहिँ यो तपाईँले अगाडि भन्नु खस भाषाको लहरो यो चाहिँ असाध्यै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। भाषा संस्कृति संरक्षण उसको देशको अथवा सामाजिक विकासको जरो मानिन्छ। यसलाई हामीले मजबुत बनाउन के र कसरी गर्न सकिन्छ भन्ने कुरा छलफल होला यसमा। अन्य अझै महत्त्वपूर्ण दर्शकहरूलाई अथवा उनीहरूलाई जानकारी गराउनको लागि कुनै अरू त्यस्तो केही छ? हाम्रो सबै सत्रहरू छलफलकै चरणमा भएको हुनाले एउटा चाहिँ हामीले मस्टो भनेर त्यो सत्र निर्माण गर्दैछौँ। मस्टो पनि कर्णालीको विशेषता हो र देवताको त्यहाँ मान्ने प्रथा परम्पराको चाहिँ एउटा नवीन रूप पनि हुनसक्छ र त्यो बाहिरको मान्छेलाई त्यो एकदम रमाइलो विषय हुनसक्छ, सुन्न लायक विषय हुनसक्छ। अर्को चाहिँ एउटा खलङ्गा भन्ने सत्र हामीले निर्माण गरेका छौँ। खलङ्गा र खलङ्गा चाहिँ कर्णाली प्रदेश र विशेष गरेर पुरानो मध्यपश्चिम क्षेत्रमा धेरै जिल्लाको सदरमुकाम खलङ्गा हो। र त्यो खलङ्गा चाहिँ अलिकति पूर्वतिर हेर्दाखेरिमा कोट हो हैन, र कर्णालीमा चाहिँ खलङ्गा। त्यो खलङ्गा आफैमा एउटा यस्तो बिम्ब छ जसले त्यहाँको राजनीतिक अथवा चाहिँ आर्थिक त्यो शक्तिको रूपमा चाहिँ रहेको छ र राजनीतिक केन्द्रको रूपमा खलङ्गा र आजको कर्णालीलाई बुझ्दै गर्दाखेरिमा हिजोको कर्णालीलाई हामीले खलङ्गाले प्रतिबिम्बित गरोस् भनेर त्यसमा राजनीतिक र आर्थिक अथवा सुरक्षा र सामरिक विषयहरू त्यसमा छलफल गरौँ भन्ने हिसाबमा हामीले त्यो सेसन निर्माण गर्दैछौँ। अर्को विषय चाहिँ कनेक्टिङ कर्णाली हुनसक्ला अथवा चाहिँ कर्णालीलाई बाहिरसँग कसरी जोड्ने र कर्णाली भित्रैका जिल्लाहरूलाई हामीले कसरी जोड्न सकिन्छ त्यो चाहिँ स्थलगत मार्ग अथवा चाहिँ हवाई मार्गहरूको विकासको विषय हुनसक्ला। अब अहिले रमाइलो विषय चाहिँ कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाही पनि पाइलट हुनुहुन्छ र कर्णालीको भूगोल हेर्दाखेरिमा धेरै जिल्लामा हवाई यातायातलाई कसरी सहज बनाउन सकिन्छ भन्ने खालको विषय पनि त्यसमा उठाउनु पर्छ कि भनेर हामीले छलफल गर्दैछौँ। र अरू केन्द्रसँग विशेष गरेर काठमाडौँसँग र देशका अन्य जिल्लासँग कर्णालीलाई कसरी जोड्ने र कर्णालीभित्रै कसरी त्यो करिडोरहरू बनाउन सकिन्छ भनेर हामीले कनेक्टिङ कर्णाली अथवा कर्णाली करिडोर भन्ने शीर्षकमा त्यो विषयमा छलफल गर्छौँ होला। यस्तै ऊर्जाको विषय छ, जलस्रोतको, यार्सा गुम्बाको विषय छ, त्यहाँको विज्ञान प्रविधिको कुरा छ, रैथाने सिपको कुरा छ र यी सबैलाई हामीले चाहिँ अब सिलसिलेवार ढङ्गले पहिला छुटेको र त्यसलाई कसरी आकर्षक बनाउन सकिन्छ, कसरी वक्ताहरू खोज्न सकिन्छ र त्यो विषयलाई न्याय गर्ने खालको वक्ताहरू हुनु पर्यो र त्यसबाट चाहिँ केही नीतिगत खुराकहरू पनि निक्लिनु पर्यो भन्ने हिसाबमा यसमा हामी असाध्यै सचेत भएर लागिरहेछौँ। अब मोफसलको कुरा गर्दा जस्तै काठमाडौँलाई केन्द्र मानेर बाहिरलाई मोफसल मानिन्छ, त्यस्तै तपाईँहरू नै केन्द्रीकृत भए जस्तो लाग्दैन? जस्तै पहिलो र दोस्रो श्रृङ्खला कर्णालीको सदरमुकाम अथवा केन्द्र सुर्खेतमा गर्नुभयो, फेरि त्यसो पनि त्यही त्यसको अन्य ठाउँ अथवा कर्णालीका अरू धेरै ठाउँमा पनि त गर्न सकिन्थ्यो होला नि? एकदम राम्रो विषय उठाउनु भयो जसमा यसमा चाहिँ हामीलाई यो र अर्को पनि विषय छ। हामीले पहिलो संस्करणदेखि नै यो कुरामा सचेत छौँ। जस्तो एउटा चाहिँ स्थानको विषयमा, जस्तो सुर्खेतमा गर्दाखेरिमा सुर्खेतले कर्णालीको धेरै भूगोललाई समेट्न सक्दैन, त्यहाँको चाहिँ जुन एउटा इसेन्स हो, तस्बिर हो, त्यसलाई चाहिँ झल्काउन सक्दैन कि भन्ने छ। यद्यपि अब प्रदेश राजधानी भइसकेपछिको सुर्खेतमा कर्णालीका सबै जिल्लाबाट त्यहाँ आउनुहुन्छ मान्छेहरू र हामीले गरेका कुराहरू उहाँहरूले सुन्नुहुन्छ र उहाँहरू आफ्नो ठाउँमा पुर्याउनुहुन्छ भन्ने एउटा हाम्रो चाहिँ मान्यता रह्यो र केही लिमिटेसनहरू हामीसँग रहे, सीमाहरू छ। यद्यपि हामीले यसलाई कसरी गर्न खोजेको भन्दा प्रत्येक सेसनमा कर्णालीको सहभागिता चाहिँ देखियोस्, कर्णालीको अनुहार झल्कियोस् र कर्णालीलाई चिन्ने र चिनाउने, बुझ्ने र बुझाउने अभियान पनि भएको हुनाले त्यो सँगसँगै फेरि बाहिरको मान्छे पनि हामीसँग चाहिन्छ। कतिपयले हामीलाई चाहिँ कर्णालीकै मात्रै वक्ताहरू पनि हुनुपर्छ पनि भन्नुभयो।
यद्यपि हामीले त्यहाँ त सधैँ कुरा गर्छौँ, तर त्यो कुरा अरूले पनि सुनिदिनुपर्छ, बुझिदिनुपर्छ, मनन गरिदिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले आफ्नै त्यो डिस्क्लेमर हैन को रूपमा चाहिँ केही विषयहरू राखेका छौँ। जस्तो समावेशिताको हिसाबले पनि हरेक सत्रहरू चाहिँ सकेसम्म समावेशी हुनु पर्यो, त्यसमा अनुहारको हिसाबले पनि समावेशी हुनु पर्यो, जातीय, लैङ्गिक, भाषिक अन्य हिसाबले पनि समावेशी हुनु पर्यो भन्ने विषय छ। र जिल्लागत हिसाबले पनि हामीले कर्णाली उत्सवमा कम्तीमा एउटा संस्करणमा 10 जिल्लाको सहभागीहरू वक्ताहरू चाहिँ समेटिनुपर्छ है भन्ने कुरामा हामी सचेत छौँ, त्यसरी लागिरहेछौँ। हस्, यो कार्यक्रमको सफलताको शुभेच्छा। जसरी चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको प्रभावकारिता पनि रहोस्, त्यसले त्यहाँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, त्यहाँबाट नेतृत्व गर्ने नेताहरू अथवा सबैलाई त्यो जो सम्बन्ध राख्छन् त्यो पक्षलाई झकझगाउने काम गरोस्। त्योसँगै त्यहाँको त्यो ऐना फेरि त्यहाँको त्यो तस्विर फेरिनुमा उनीहरूको पनि भूमिका रहोस्। कार्यक्रम सफलताको शुभेच्छा, शुभकामना। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। AP1 टेलिभिजनमा आएर कर्णाली उत्सवको विषयमा केही कुरा राख्ने मौका दिनुभयो र म के अनुरोध गर्न चाहन्छु भन्दा यहाँबाट कर्णाली उत्सव चाहिँ यो हामी सबैको उत्सव हो। यो चाहिँ कर्णाली उत्सव आयोजक समिति, रीति फाउन्डेसन अथवा चाहिँ उत्सव आयोजक समितिको मात्रै विषय होइन, यो हाम्रो साझा विषय हो र यसमा स्वयंसेवी ढङ्गले सबैजना स्वतस्फूर्त ढङ्गले चाहिँ आबद्ध हुन सक्नुहुन्छ, हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ। यसका बारेमा लेखेर हैन बोलेर पनि हामीलाई सहयोग हुनसक्छ र तेस्रो संस्करणमा जुन फागुनको 17, 18, 19 गते सुर्खेतको बुलबुले उद्यानमा हुँदैछ, म चाहिँ यहाँहरूको स्वतस्फूर्त सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कमल लम्साल, कर्णाली उत्सव कुडा कर्णालीको जुन चाहिँ फागुन 17, 18, 19 गति सुर्खेतमा हुँदैछ त्यो कार्यक्रमको संयोजक हुनुहुन्छ उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।